अहिले हेर्नु त तपाईँ अहिले जुन ठाउँबाट यहाँसम्म आउनुभयो नि तपाईँले केले ल्यायो पैसाले ल्यायो होइन तपाईँ अब यहाँबाट घर कसरी जानुहुन्छ पैसाले लान्छ है देश केले चलाएको छ पैसाले राष्ट्र केले चलाएको छ पैसाले है विश्व नै पैसाले चलाएको छ तर पैसाले चलाउँदा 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 मानिस पैसाले चाहिँ त्यो चाहिँ के भन्छ एउटा चाहिँ विकास हुँदै गयो पैसाले मान्छेलाई विकास गराउँदै लग्यो विकास गराउँदै लग्यो विकास गराउँदै तर त्यो विकास चाहिँ पछि गएर के भने विनाश भयो है अब अहिले राष्ट्रमा हेर्नुहोस् त मान्छेले पैसा कमाएर धनी राष्ट्रले के गर्दैछ धनी राष्ट्रले उनीहरूले देश पनि पुरै बनाइसक्यो उनीहरूकोमा सुविधाहरू सम्पन्न पुरा एकदम कुनै कुराको खाँचो छैन अनि उनीहरूले पैसा बढी भएर त्यसले के गर्यो हात हतियार खरिद गर्यो है हात हतियारले के गर्दैछ अहिले विनाश गर्दैछ विस्फोट ल्याउँदैछ एक आपसमा लडाइँ झगडा पार्दैछ त्यो चाहिँ एउटा कुरा पैसा रुपियाँ चाहिँ भनेको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ व्यवहार चलाउनलाई बनाएको है खाना लाउन अब पहिला के गर्थ्यो भनेदेखि यो पृथ्वीमा पैसा नहुँदाखेरि अन्न साट्ने चलन थियो है गाउँको मान्छेहरूले चाहिँ अन्न उमार्थ्यो अन्न ल्याएर चाहिँ लत्ता कपडा बनाउनेहरूलाई अन्न दिने उसले कपडा दिने अनि यसरी साटासाट गरेर चल्ने संसार थियो तर पछि के गर्यो भनेदेखि पैसा बनियो पैसा बनेपछि अनि संसारमा कलह चाहिँ पैसाले ल्यायो क्या अहिले घर झगडा हेर्नुहोस् त अहिले केले ल्याउँछ पैसाले ल्याउँछ पैसाको अपुग भएपछि घरमा के हुन्छ झगडा हुन्छ पैसा अब बुढीले पनि कहिलेकाहीँ उसले भनेको चिज पाउँदैन बुढीले नि बज्न थाल्छ उता छोराले भनेको चिज बाइक किन्ने भनेर भन्छ बाइक किन्दैन छोरा उता बम पड्किन्छ है त्यसले गर्दाखेरि घरमा एकदमै कचिङ्गल मचाउने चाहिँ के हो त पैसा पैसा भएपछि सबै के हुन्छ नि आनन्द तर पैसाले आनन्द आउँदैन है फेरि हामीले त्यो देखावटी आनन्द है त्यो चाहिँ भौतिक आनन्द भौतिक सुविधा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ तर आत्मिक सुविधा चाहिँ गर्न सक्दैन अहिले मैले बाइकै चढे पनि प्लेनै चढे पनि मेरो घरमा प्लेनै ल्यान्ड गरे पनि तर मलाई भित्री सुख हुँदैन क्या भित्री चाहिँ मलाई आत्मिक सुख पाउँदैन आत्मिक त्यसले गर्दाखेरि चाहिँ अहिले संसारमा पैसाले यति गजेङ गुजुङ पारिदिरहेको छ समाजलाई हेर्नुहोस् भ्रष्ट नेताहरूलाई भ्रष्ट पार्दैछ देशलाई चाहिँ उनीहरूले खाल्टोमा पुर्याइसक्यो अहिले देश बेच्न अहिले फेरि एमसिसी आउने भन्ने कुरा चलिरहेको छ है यो एमसिसी भन्ने के हो कतिले भन्छ जग्गै बेचिसक्यो कतिले भन्छ त्यहाँ कति करोड लगानी गरिसक्यो त्यति केले हो भन्दाखेरि पैसाले है मान्छेलाई सबैलाई के चाहिएको छ पैसा चाहिएको छ यता हेर पैसा उता हेर पैसा यहाँनिर त्यत्रो पढ्छ त्यत्रो डिग्री हासिल गर्छ आखिरमा त्यो डिग्री हासिल गर्ने चाहिँ देशलाई चाहिँ नबनाएर देशलाई चाहिँ युज गर्नु छोडेर कोही अस्ट्रेलियातिर गएको छ कोही अमेरिकातिर गइरहेछ कोही युकेतिर गइरहेको छ के गर्नलाई पैसा कमाउनलाई अनि पढ्न के पैसा कमाउनलाई मात्रै हो त के हामीले ज्ञान हासिल गर्ने भन्ने कुरा के पैसा कमाउनलाई हो होइन नि त तर बाइबल चाहिँ के हो भनेदेखि यसले चाहिँ पैसा कमाउनलाई होइन है यो चाहिँ पैसा कमाउने माध्यम होइन हुन त अहिले हाम्रो देशमा पनि यसलाई चाहिँ पैसा कमाउने माध्यम बनाइरहेछ यहाँबाट वचन भन्ने यसलाई व्यवसाय बनाएर पैसा कमाउने कति पास्टरहरू हामीले देखेको छौँ पुतली सडकमा चाहिँ तपाईँको चाहिँ एउटा चर्च यस्तो थियो होइन दुईजना मिलेर पहिला बनाएर त्यो चर्च बनाउँदामा दुईजनाका नाममा चाहिँ जग्गा पनि किन्यो ठुल्ठुलो बिल्डिङ पनि बनायो अनि पैसा पछि गएर के भयो भने मान्छेमा लोभ बढेर अनि तिनीहरूले के भन्यो नि अब यो हामी अंशबन्ड गरौँ है अंशबन्ड गरौँ भनेको चाहिँ एउटा चाहिँ आफ्नो परमेश्वरको एउटा चाहिँ राज्य एउटा परमेश्वरको ऊ चाहिँ अंशबन्ड गरौँ भने कतिको चाहिँ एउटा चाहिँ पापको कुरा हो भन्नुहोस् त अनि त्यो मण्डली बेचेर एउटाले चाहिँ मण्डली नै चलायो अर्कोले मण्डली नै त्यागेर ऊ ब्याकस्लाइड भएर अहिले त्यो घर अहिले पनि छ बस पार्क पछाडि है तपाईँले देख्नुहुन्छ होला त्यो ठुलो बिल्डिङ त्यसले गर्दाखेरि चाहिँ हामीलाई पैसाले धेरै नै एकदमै हामीलाई गाँजेको छ प्रत्येक सानसानो अहिले सानसानो केटाकेटीदेखि लिएर होइन सबैलाई चाहिएको छ पैसा हो चक्लेट किन्न लाने पैसै चाहियो है जे गर्न नि पैसै चाहियो होइन त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ भयो संसारको कुरा है यो चाहिँ संसारको कुरा संसारलाई चाहिँ चाहिएको पैसा हो मान्छेलाई चाहिएको पैसा हो तर परमेश्वरको वचनमा चाहिँ के भनेको छ भने आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ है पैसा रुपियाँ चाहिँ के रहेछ त भनेर है हुन्छ म यहाँ तिमोथी 1 को चाहिँ 3 देखि हेर्नेछु है त तपाईले बाइबल पढाउनुहोस् है तिमोथी 6 को 1 तिमोथी है 1 तिमोथी 6 को 3 देखि 10 सम्म हेरौँ त यहाँ के लेखेको छ हुन्छ एकजनाले पढिदिँदा नि हुन्छ 1 तिमोथी 6 को 3 देखि 10 सम्म 1 तिमोथी 6 को 3 देखि 10 सम्म म अध्ययन गर्नेछु टाइटल लेखेको छ रुपैयाँ पैसाको मोह यदि
कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसार शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराले डाहा कलह बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिलिङ्ग उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। सन्तुष्टिसितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न त केही लैजानै नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखयादी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छन्। हालेलुया। आमेन। हुन्छ, वचन पढाइमा नानीलाई धेरै आशिष हुन सकेको छ है। वचनले के भन्छ त है पैसा रुपियाँको बारेमा? यहाँ पवित्र बाइबलमा चाहिँ वचनले चाहिँ हामीलाई पैसा रुपियाँको बारेमा पनि लेखेको छ है। बाइबलमा चाहिँ हामीले कुनै पनि कुराको चाहिँ निदान है, निदान भन्छ नि एउटा चाहिँ समस्याको समाधान है, समस्याको समाधान निदान खोज्यो भनेदेखि बाइबलमा चाहिँ सबै कुराको समाधान छ है यहाँनिर। यो चाहिँ किन भने विश्वले चाहिँ मानेको बाइबल किन भनेदेखि हरेक कुराको मान्छेको चाहिँ समाधान खोजेर चाहिँ अहिले भनौँ नि क्याबिनेटमा अहिले कुनै पनि एउटा राज्य सत्तामा चाहिँ सङ्कष्ट पऱ्यो भनेदेखि त्यो समस्याका समाधान खोज्नको लागि चाहिँ अनेकौँ जुधिरा हुन्छ है, पार्टीहरू जुधिरा हुन्छ, लडाइँ झगडा गरिरहेको हुन्छ होइन। तर तिनीहरूले बाइबल नपाएका कारणले गर्दाखेरि चाहिँ समस्या चाहिँ यहाँ छ क्या, समस्याका समाधान यहाँ खोज्नुपर्छ है। पवित्र बाइबलमा चाहिँ हरेक कुराको समस्याका समाधान चाहिँ यहाँ पाइन्छ है। त्यसले गर्दाखेरि चाहिँ नबुझेर है संसारका मान्छेहरूले बुझ्दैन अनि समाधान चाहिँ हामी बाहिरतिर खोज्छौँ। हामीलाई सजिलो दिएछ, परमेश्वरले हामीलाई वचन दिनुभएछ, म तिमीलाई वचन छोडिराख्छु भन्ने कारण चाहिँ त्यो है। त्यो वचन चाहिँ हाम्रो समस्याका समाधान है। हामीले जहिले पनि हामीलाई सङ्कष्ट पर्दाखेरि चाहिँ हामीले अरू कहीँ जानु पर्दैन है। हामीले पवित्र बाइबल पढ्नेहरूले चाहिँ अध्ययन गर्नेहरू, पढ्ने होइन है, फेरि पवित्र बाइबल भनेको चाहिँ पढ्ने कुरा मात्रै होइन, यसलाई अध्ययन गर्ने हो है। सरस्वती पढ्यो भनेदेखि तपाईँले पवित्र बाइबल केही बुझ्नुहुन्न, तपाईँले सरर पढ्यो होइन, त्यो पढ्दाखेरि तपाईँ थाहा हुँदैन। तर त्यो भित्रको गुप्तको कुराहरू, रहस्यको कुराहरू बुझ्दै जाँदाखेरि तपाईँले थाहा हुँदै जान्छ। जति जति तपाईँ गहिराइमा पुग्दै जानुहुन्छ उति नै तपाईँलाई चाहिँ इन्ट्रेस्ट बढ्दै जान्छ है। यसरी कसरी भएको रहेछ त यो? अब यहाँ पैसा रुपियाँकै बारेमा तपाईँलाई, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षा सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। परमेश्वरले के भनेको छ त यहाँनिर है? अरू सिद्धान्त सिकाउँछ, जुन चाहिँ परमेश्वरको सिद्धान्त नसिकाएर चाहिँ अरू सिद्धान्त सिकाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा चाहिँ घमण्डले फुलेको हुन्छ है। किनभनेदेखि पैसा रुपियाँको मोहले चाहिँ मानिसलाई चाहिँ घमण्डी बनाउँछ है। त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेकै हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोज्छ है। ल हेर्नुहोस् त, हामीले भन्दैछ नि अघि मैले भने है, भावना नानीलाई भने नि त, विवाद भन्ने कुरा चाहिँ गर्नु हुँदैन क्या। हामीले परमेश्वरको बारेमा विवादै गर्ने होइन, अर्कोले कति हो र भनेर भनिदिने, आफूले त थाहा छ नि त, तर उसलाई के भनिदिने भनेदेखि परमेश्वरले यसरी भनेको छ भनेर हामीले चाहिँ बाइबल पल्टाएर देखाउने हो है। हाम्रो समस्याको समाधान यहाँ छ, परमेश्वरले यसो भनेको छ। परमेश्वरले शैतानले परीक्षा दिँदाखेरि के भने परमेश्वरले के भने, के लड्नु गयो परमेश्वर, म तपाईँसँग जुत्छु, म तँलाई चाहिँ परमेश्वरले चाहेको भनेदेखि त्यसलाई चाहिँ एउटै वचनले चाहिँ त्यसलाई एकैचोटिमा चाहिँ त्यसलाई नाचमा एउटा चाहिँ लुसिफरलाई चाहिँ एउटा चाहिँ माथिबाट खसाएर चाहिँ एउटा नर्गमा पुऱ्याउनु सक्ने परमेश्वरले गर्नु सक्दैन थियो। तर परमेश्वरले के भन्यो त? वचनमा लेखिएको छ, वचनमा लेखेको छ, वचनमा यसो भनेको छ, उसो भनेको छ भने वचनलाई दाबी गरेर भनेको छ। त्यहाँ उसले आफ्नो भित्री कुरालाई दाबी गरेको छैन। जहिले पनि हामीले दाबी गर्दाखेरि, जहिले पनि हामीले कसैसँग डिस्कस पर्छ भनेदेखि वचन पल्टाएर देखाइदिनुहोस्, परमेश्वरले यसो भनेको छ, यो लेखेको छ भनेर देखाउनु पर्छ है। हामीले वाद विवाद गऱ्यो भनेदेखि के हुन्छ भने आफ्नो दिमागले चल्नु हुँदैन है।
जहिले पनि हामीले परमेश्वरको कुरा गर्दाखेरि आफ्नो दिमाग युज गर्ने होइन, आफ्नो भित्री हृदय युज गर्ने होइन, परमेश्वरले के भन्दैछ त, परमेश्वरले के बोल्न चाहेको छ त्यो कुरालाई चाहिँ हामीले दाबी गर्नुपर्छ है। किनभने हामी त शरीरमा छौँ, हामी शरीरमा भएको कारणले गर्दाखेरि हाम्रो दिमागले कहिलेकाहीँ म बोलेको ठाउँमा चाहिँ होइन शैतान बोलिदिइरहन्छ है, पवित्र आत्मा। किनभने हाम्रो शरीरमा चाहिँ बनाउँदाखेरि नै हाम्रो बनावटै त्यस्तो बनाइदियो क्या। किनभनेदेखि पहिला नै हामीलाई चाहिँ सृष्टि गर्दाखेरि नै आदम र हव्वाले धोका खाइदियो। सृष्टि गर्दै परमेश्वरले बनाउनु त राम्रै बनाएको है, राम्रै बनाएको, तिमीहरूलाई चाहिँ राम्रै होस् भनेर बनाएको, तर धोका गरिदियो क्या हामीलाई। धोका गरिदिएको कारण चाहिँ हामी शैतानको जालमा फस्यौँ। हामी त शैतानको जालमा फसेपछि चाहिँ हामीलाई चाहिँ के भयो भनेदेखि अनि हामीले बोल्नुपर्ने कुरा बोलिरहेको हुन्छौँ, तर त्यहाँ शैतानले चाहिँ फेरि नबोल्नु पर्ने कुरा पनि बोलिदिनु पर्छ। अब फ्याक्ट जिब्रोबाट निस्केपछि त्यो शब्दलाई फेरि निकालेर फेरि भित्र राख्ने त कुरा आउँदैन है। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ कुन सिद्धान्तमा पढ्दाखेरि पैसा रुपियाँको सिद्धान्त है। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई वचन दिएको छ, पैसा रुपियाँ पनि मान्छेलाई चाहिन्छ, नचाहिने होइन है। व्यावहारिकता चलाउनको लागि संसारमा अहिले पैसा नभए पनि हुँदैन। अहिलेको संसारमा पैसा नभइकन तपाईँले खान लाउन जुटाउन, तपाईँले इभन अब तपाईँले भन्नुहोस् न, अहिले चाहिँ परमेश्वरको भवन बनाउनु पऱ्यो भने पैसै चाहियो, जग्गा चाहियो, त्यसमा चाहिँ घर बनाउनु पऱ्यो, इँटा किन्नु पऱ्यो, बालुवा किन्नु पऱ्यो, सबै कुरा चाहिँ एउटा कुरा चाहिँ पैसा नभइकन त हुँदैन, पैसै चाहियो। तर पैसाले गर्ने के भनेदेखि राम्रो काम गर्ने है, गलत काम गर्ने होइन। पैसा हामीले कमाउँछौँ भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ 50% हामीले घरमा चाहिँ युज गऱ्यौँ भनेदेखि 50% चाहिँ हामीले परमेश्वरको राज्यको लागि चाहिँ युज गर्नुपर्छ। अन्त परमेश्वरले के भनेछ भने तिमीले 10% मात्रै देऊ भनेको छ है। हामीले दिने कति हो त 10% हो। जहिले पनि हामीले के गर्छौँ भनेदेखि महिनामा हामीले 10,000 कमायो भने कति दिन्छ हामीले? 100 रुपियाँ 1000 है, तपाईँलाई थाहा भएको कुरा है, 1000 दिन्छौँ होइन। 10,000 कमाएछ भने कति दिनुहुन्छ? 1000 दिन्छ। 1 लाख कमायो भने कति दिनुहुन्छ? 10,000ले पुग्छ? पुग्छ जस्तो लाग्छ तपाईँलाई है? हामी 90,000 राख्ने, परमेश्वरलाई चाहिँ कति भने 10,000 भन्नुहोस्। त्यति पनि दिनेलाई मान्छे के गर्छ? मुठी यसो गर्छ है। त्यो चाहिँ हाम्रो गलत हो। हामीले चाहेर हामीलाई जति पुगेको पैसा छ नि हामीले खर्च गर्छौँ नि, अन्त तपाईँले मलाई के भन्नु खोजेको होइन है फेरि है। फेरि यहाँ फेरि मान्छे गलत अर्थ पनि लाग्छ। अहिले त कस्तो छ भनेदेखि पास्टरहरूले होइन, पास्टरहरूले चाहिँ वचनहरू भन्छ, वचन बाँड्छ, मण्डलीलाई यस्तो गर उस्तो गर भनेर भन्दाखेरि अब किन भनेदेखि पास्टरले त अब राम्रो कुराको लागि हुन्छ, सबैजना एउटै हुँदैन। हामीले के सोच्नु पर्छ भने हामीले के सोच्छौँ भनेदेखि अब अहिले मण्डलीमा कतिजनाले पैसा कमाएर चाहिँ मण्डलीमा चाहिँ उनीहरूले चाहिँ मण्डलीलाई दुरुपयोग गर्यो, कतिपय नराम्रो काम गर्यो भनेर सोच्छ। तर सबै मण्डली त्यस्तो हुँदैन, सबै मण्डलीमा सबै पास्टर त्यस्तो हुँदैन। हाम्रो औँला हेर्नुहोस् त, हातको औँला सबै बराबर छ? छैन नि होइन। हातको औँला त एउटा परमेश्वरले बनाएको एउटा हातको औँला बराबर छैन भनेदेखि पास्टरहरू भन्ने कुरा सबै एउटै हुन्छ, एउटै मनको हुँदैन नि त। सबै कतिजना एकदम आत्मिक पनि हुन्छ, परमेश्वरको लागि ज्यानै दिने, परमेश्वरको लागि ल अहिले चाहिँ यहाँनिर त बन्दुक थापेर आयो भने ल आएछ मलाई हान, पहिला मलाई हान अनि अरू मेरो भेडालाई हान भन्ने हुन्छ। तर कोही पास्टर चाहिँ के हुन्छ भने पहिला भेडालाई हान अनि पछि मलाई हान, भेडालाई अगाडि लाउने खालको नि हुन्छ है। त्यो भनेको परमेश्वरले के हो त? प्रेरित भनेको के हो? परमेश्वर के भएर आएको थियो त संसारमा? परमेश्वरको फोटो, मानिस होइन। तपाईँहरूले परमेश्वरको फोटो देख्नु भएको छ? परमेश्वरको फोटोमा जहाँ पनि हेर्नुहोस् परमेश्वरको पछाडि पछाडि भेडा हुन्छ है, गोठालो भएर आएको छ होइन। गोठालोको कस्तो चिन्ता हुन्छ, एउटा भेडा हरायो भने चाहिँ परमेश्वरको वचनमा छैन 99वटा भेडा चाहिँ छोडेर चाहिँ पहिला के गर्छ? कुद्दै त्यो एउटा भेडालाई खोजेर ल्याउँछ। एउटा भेडा ल्याएर खोजेर ल्याएपछि कति रमाउँछ त, ओ सबै गाउँलाई भन्छ मैले भेडा पाएँ, मैले भेडा पाएँ भनेर। त्यस्तै हो है, सबै पास्टर एउटै हुँदैन। सबै पास्टरले चाहिँ आफ्नो भेडाको उसको काम के हो? बगालको रक्षा गर्ने, बगालको हेरचाह गर्ने काम हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सबै पास्टर पनि एकै हुँदैन, सबै पास्टर दुष्ट पनि हुँदैन है। त्यसले गर्दाखेरि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हामीले दिनुपर्ने कुरामा दिनु पनि पर्छ, मुठी खोल्नुपर्छ। हामीले जब पुगिसके आइसकेको छ, मलाई खान पनि पुगिसकेको छ, मलाई लाउन पनि पुगिसकेको छ, मेरो छोराछोरीहरू पढाइ लेखाइमा पनि हुर्किसकेको छ, सब देश विदेश गइरहेछ, मसँग टन्न सम्पत्ति, त्यो सम्पत्ति के गर्ने? राख्ने? त्यो ढुँडी पर्छ, भोलि कुहेर जान्छ। त्यो सम्पत्ति कुहेर गएपछि के काम लागेर तपाईँको? सम्पत्ति युजै भएन भनेदेखि त्यो परमेश्वरको राज्यमा युज गर्नु पऱ्यो क्या पैसा रुपियाँहरू। हामी जति पनि पैसा छ नि, अहिले कोका कोलाको जुन साउ छ नि विश्वको, उसले 80% दिन्छ
आम्दानीबाट उसले 20% मात्रै राख्छ, 80% युज गर्छ। विश्वास अहिले संसारमा यति ठुल्ठुलो विश्वासहरू छ, उनीहरू पैसा के को लागि कमाउँछ भन्दाखेरि परमेश्वरको राज्यको लागि कमाउँछ। उसले कमायो, उसलाई पुगिसक्यो नि त। उसलाई पुगिसकेपछि आफूलाई पुगिसकेपछि अरूलाई दिने हो। हुनु त आफै भोको भएर बसेर पनि अरूलाई खुवाउँदैन नि। अहिले संसारमा के भन्छ, आफू भोको भएर खुवाउँदैन, पहिला आफू टन्न हुन्छ, आफू खाएपछि अनि उब्रेको अरूलाई दिने हो। उब्रेको भन्दा नि बढी भएको है, जुठो चाहिँ दिने होइन नि। फेरि जुठो अब आफूले खाइसक्यो, आफूले टन्न, त्यो चाहिँ होइन कि आफूलाई पुगिसरी आइसक्यो। अब मेरो घरबार पनि बनिसक्यो, मैले गाडी पनि किनिसकेँ, मेरो छोराछोरी पढेर आफ्नो आफ्नो ठाउँमा पुगिसक्यो भने मसँग सम्पत्ति छ भने त्यो सम्पत्ति चाहिँ परमेश्वरको राज्यलाई युज गर्ने है। त्यसले गर्दा चाहिँ पैसा रुपियाँ भन्ने कुरा चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभएछ है। हुन्छ, त्यस्तै हामी अर्को पनि एउटा परमेश्वरकै वचन हेर्नेछौँ है। हिब्रू 13:5 हेरौँ त। हुन्छ है, हिब्रू 13:5 यसरी लेखेको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग्ग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ। परमेश्वरले भन्नुभयो नि त, परमेश्वरले के भन्नुभयो त, तिमीहरूको जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट चाहिँ अलग्ग राख भनेर चाहिँ। रुपियाँ पैसाको मोहबाट अलग्ग राख भन्नु खोज्यो, तिमीहरूले पैसा रुपियाँ नकमाऊ, घरमा आनन्दसँग बस, प्रभु येशू ख्रीष्ट तिमीलाई घरमा ल्याइदिन्छ भन्नु खोजेको होइन नि। फेरि त्यही भएर वचन पढ्दाखेरि हामीले धेरै बुझ्नुपर्ने हुन्छ, शब्द शब्द केलाउनुपर्छ। वचनमा रसो, दीर्घ, कमा, आकर, इकार सबै बुझ्नुपर्छ क्या। परमेश्वरको वचन सरर पढेर हुँदैन। परमेश्वरले यहाँ भन्नु त भनेको छ नि, तिमीहरूका जीवन चाहिँ रुपियाँ पैसाको मोहबाट अलग्ग राख भनेको चाहिँ अब हामीले कामै नगर्ने, हामीले संसारिक कामै नगर्नु चाहिँ भनेको त होइन, तर मोहबाट, पैसा रुपियाँको मोहबाट चाहिँ अलग्ग बस्छ भनेको। पैसा चाहिँ कमाउने तर लोभ चाहिँ नगर्ने क्या, मोह चाहिँ नगर्ने। पैसा रुपियाँ चाहिँ कमाउनै पर्छ हामीले, पैसा रुपियाँ कमाएन भने संसार ठप्पै हुन्छ नि त फेरि है। यो देशमा पैसा भयो भने आर्थिक तन्त्र यहाँ आर्थिक मन्दी हामी के हुन्छ, जनता भोकै हुन्छ। जनता भन्ने को हो त? यो राष्ट्रको जनता हामी पनि त होइन, किनभने जबसम्म राष्ट्र रहन्छ तबसम्म हामी रहन्छौँ। त्यसले गर्दाखेरि हामीले राष्ट्रलाई नि प्रेम गर्नुपर्छ। परमेश्वरले भनेको छैन महसुल तिर्ने ठाउँमा महसुल तिर, यसमा कसको चाहिँ छाप छ भन्दाखेरि, कैसोको छाप छ भन्दाखेरि के छ, जसलाई दिनुपर्ने उसलाई देऊ, महसुल तिर्नुपर्ने तिर, कर तिर्नुपर्ने तिर भन्नु खोजेको छ नि त। त्यो पनि त पैसा रुपियाँ त होइन। परमेश्वरले के भनेको छ, कर नतिर भनेको छ, महसुल नतिर भनेको छैन नि त, तिर्नु पऱ्यो नि। अनि कर महसुल तिर्नको लागि के चाहियो त? दमडी भन्छ है नि, भारतमा चाहिँ दमडी भन्दो रहेछ क्या। पहिला त्यो के अरे पहिला चाहिँ छालाको पैसा हुन्थ्यो अरे है, छालाको पैसा भएको भएर दमडी भन्थ्यो अरे। पैसालाई विभिन्न भन्छ मान्छेहरू है संसारमा, कसैले युरो भन्छ, कसैले डलर भन्छ होइन, कसैले चाहिँ दमडी भन्छ होइन, कसैले चाम्बा भन्छ, के अरे शेर्पा जातिहरूले चाम्बा भन्दो रहेछ फेरि पैसा भन्छ। अनेक कतै कुनै देशमा यान भन्छ, कुनै देशमा भाट भन्छ है। त्यस्तै हाम्रो देशमा पनि पहिला माटोको पैसा पनि थियो अरे। अहिले तपाईँले चाहिँ त्यो के अरे यो हाम्रो म्युजियम हेर्नु जानु भने त्यहाँ छ, सार्की राजा हुँदाखेरि छालाको पैसा, कुमाले राजा हुँदाखेरि माटोको पैसा, त्यस्तो पैसा थियो है। पहिला पैसाहरू पनि थोरै पैसाले पुग्ने थियो। पहिला दाम भन्ने त तपाईँहरूले देखेकै छैन होला। एक दाम भनेको चाहिँ 1 पैसाको पनि 4 भाग हुन्थ्यो, यत्रो सानो तामाको हुन्थ्यो। तपाईँले पहिला हेर्नु त्यो हुन्छ दाम भनेको। 4 दाम बराबर 1 पैसा हुन्थ्यो होइन। अनि 6 पैसा बराबर के हुन्थ्यो, 1 आना हुन्थ्यो है। अनि 16 आना बराबर के हुन्थ्यो, 1 रुपियाँ। अनि मान्छेले बुढापाकाले कुरा गर्दाखेरि के हुन्थ्यो भने, कसैले ठिक भने 16 आना ठिक भनेपछि के हो, 16 आना ठिक भनेको 16 आना बराबर के भयो, 1 रुपियाँ भयो। 1 रुपियाँ ठिक भनेको 100%। अब अहिलेको जमानामा के भन्छन्, 100% भन्छ नि त होइन। 100% भनेपछि के हो, त्यति बेला चाहिँ 100% भन्ने थिएन। त्यति बेला बिचारा पढाएको थिएन, पढाइ लेखेको थिएन होइन। अनि अहिले चाहिँ 100%, हामी चाहिँ नेपाली भन्छ नि, उहाँले भनेको कुरा एकदम 100% भन्नु खोजेको नै 16 आना ठिक भनेको है। 16 आना। यसरी पैसाहरूको चाहिँ महत्त्व बढ्दै गयो। पहिला अब दाम थियो, दामबाट चाहिँ
पैसा भयो, पैसाबाट आना भयो, आनाबाट चाहिँ अनि बढ्दै बढ्दै गएर चाहिँ यो पैसा चाहिँ पछि गएर चाहिँ अनि रुपियाँमा गयो है। रुपियाँ पनि पहिला पहिला त हामीले त्यो के अरे ठुल्ठुलो पैसा त देखेको थिएन हामीले। हाम्रो त बच्चामा त धिबिरेहरू भन्ने नि हुन्थ्यो है, तर बोलो बोलो धिबिरी पैसाहरू तपाईँ देख्नु भएको छ, बिचमा पाल परेको हुन्छ है। त्यो चाहिँ पाल परेको चाहिँ छल गरेको रहेछ तपाईँहरू। हाम्रो चाहिँ के अरे टिबेटसँग चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सन्धि थियो, हामीले उनीहरूलाई पैसा दिने, उनीहरूले हाम्रो सामान दिने है। टिबेटमा तपाईँले इतिहास पढ्नु भएको, हामीले इतिहास पनि पढ्नुपर्छ। हामी विश्वासहरू लाटो हुनु हुँदैन फेरि। हामी विश्वास लाटो भयो भने के हुन्छ भने हामीलाई ठग्छ मान्छेले, केही थाहै छैन यिनीहरूलाई, यिनीहरूले खालि बाइबल मात्रै जाने, यिनीहरू एकोरो छ केही थाहा। त्यही भएर हामीले सबै कुरामा ज्ञान हासिल गर्नुपर्छ। हामीले बच्चाहरू त्यही भएर यिनी नानीहरूलाई म के भन्छ भने पढ, तिमीहरू पढ, पढ्यो भनेदेखि हामीलाई सबै कुरा थाहा हुन्छ, देश देशको कुरा थाहा हुन्छ। हाम्रो देशमा पहिला इतिहासमा के थियो कस्तो थियो भन्ने कुरा चाहिँ हामीले इतिहास पढ्यो भने थाहा हुन्छ। त्यति बेला इतिहास पढ्दाखेरि चाहिँ त्यहाँनिर हामीले के गर्दैछौँ, हामीले तामाको पैसा त्यति बेला चाहिँ गनेर दिने होइन, मानापाथीमा भरेर दिने सिस्टम रहेछ त्यहाँ। हामीले मानापाथीमा भरेर चाहिँ उता चाइना पठाउने, चाइनाबाट चाहिँ हामीलाई सामान पठाउने गर्दो रहेछ। तर उनीहरू बाठो, हामीले चाहिँ गोलो गोलो सिङ्गै पैसा पठाए त्यो जोखेर हिसाबमा आउने। अनि उनीहरूले चाहिँ के गर्दो रहेछ भने उता लगेर चाहिँ त्यो पैसा हामीलाई फर्काउँदाखेरि चाहिँ पल पर्दै फर्काउने, भित्रको तामा लिने। त्यति बेला त तामाको महत्त्व धेरै हुन्थ्यो। तामा पित्तल भनेपछि त्यति बेला त घरमा चाहिँ चलाउने तपाईँको चाहिँ सबै काँसाको थाल होइन, पित्तलको थाल। अहिले पहिला पहिला पुरानो घरमा जानुहोस् न, घरमा तपाईँहरूले अहिले पो प्लास्टिकको जमाना आयो है। अहिले जहाँ पनि हेर्नुहोस् प्लास्टिक प्लास्टिक प्लास्टिक, यतै प्लास्टिक, मान्छे नै प्लास्टिक भइसक्यो। अब मान्छेलाई नि फोल्डिङ गरेर दराई हाल्ने हुन्छ, अब मान्छे नै प्लास्टिक है, खानेकुरा नि प्लास्टिक, सबै बजारमा नि प्लास्टिक। त्यसले गर्दा पहिला पहिला के थियो भने घरमा गयो भने तपाईँको झरझट्ट सजाएर राखेर तल कटलेको काँसाको थाल, काँसाको गिलास, काँसाको चाहिँ कचौरा खाँदाखेरि पनि होइन, त्यो काँसामा खाँदाखेरि तामाको भाँडा। अहिले रेफ्रिजरेटर आएको छ, फिल्टर आएको छ बजारमा, हेर्नुहोस् त। तपाईँले महिना वर्षमा तपाईँको चाहिँ केही नभए पनि 15-20 हजार रुपियाँ त त्यो फिल्टरमै खर्च हुन्छ। अहिले जारको पानी किन्नु गयो भने तपाईँको 50 रुपियाँ पर्छ है। त्यो बेलामा कस्तो थियो, माटोको भाँडामा राख्ने चलन थियो। माटोको भाँडामा राख्यो भने चाहिँ त्यो पानी त्यतिकै फिल्टर हुन्थ्यो होइन। अहिले पनि भन्छ नि तामाको भाँडामा चाहिँ राति पानी राख्यो भनेदेखि बिहान पिउने गऱ्यो, त्यो तामाको भाँडामा पिएको पानी चाहिँ हाम्रो शरीरलाई, स्वास्थ्यलाई फाइदा गर्छ है। त्यसले गर्दाखेरि हामीले पुरानो कुराहरू बिर्सिँदै गयो। पुरानो कुरालाई बिर्साए त केले भन्दाखेरि पैसाले सबै बिर्साइदियो क्या हामीलाई। पैसाले अब राम्रो राम्रो कुरा आइहाल्छ, किन हामीले पित्तल, तामा पित्तल किन युज गर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले पैसा रुपियाँले गर्दाखेरि हामीलाई यति अन्धो बनाइसक्यो, यति अन्धो बनाइसक्यो संसारमा होइन। हामी अन्धो भइसक्यौँ। अब हामीलाई चाहिएको छ खालि राम्रो राम्रो कुराहरू है, राम्रो कसरी किन्ने, बजारमा कुन राम्रो चिज आयो त्यो किन्ने। मान्छेको इच्छा चाहना बढ्दै जान्छ। मान्छेको इच्छा चाहना केले बढाउँछ भने पैसा रुपियाँले बढाउँदै लान्छ क्या। तिमीहरूको इच्छालाई मार, तिमीहरूको शरीरको चाहिँ एउटा चाहिँ मार भन्नु खोजेको त्यो हो क्या हामीले, जुन शरीरको इच्छालाई मार्नु खोजेको। अब मसँग आज हिजोसम्म मसँग थियो के अरे स्कुटर पनि थिएन, साइकल पनि थिएन। आज मैले स्कुटर किने हो, मैले हाफ दाममा, मैले महँगो त किनेको होइन, यसो अफिस जानको लागि किनेर मैले राखेको छु नि। अब मलाई त्यो स्कुटर थोत्रो थोत्रो लाग्न थाल्यो क्या। यसो बजारमा हेर्दै जान्छु है, सबैको म स्कुटर नयाँ नयाँ छ, ब्रान्डेड छ। आफू चाहिँ मलाई त लाज लागेर कसैले हेरिरहेको छ कि मलाई भएर लाग्छ, चाहना बढ्यो। अब हिजो मलाई त्यो के अरे लोकल गाडीमा चढ्दा पनि ठिक्क थियो है। अब आज परमेश्वरले त्यो जुटाइदियो मलाई, त्यो त परमेश्वर जुटाइदियो नि त मलाई त। म त प्रार्थना गर्दा गर्दा प्रभु अब म यत्रो के अरे कोरोना छ, अफिसबाट चाहिँ मलाई नआइज भनिरहेछ के अरे, बरु अफिसै नआइज, अफिसै छोडिदियो तर लोकल गाडीमा नआइज भनिरहेछ। अब चाहियो मलाई एउटा साधन त, तर परमेश्वरले कसो कसो जुटाउनु हुँदो रहेछ क्या। पैसा पनि थिएन, यताउता गर्दै आखिरमा परमेश्वरले मलाई त्यो साधन जुटाइदियो। अनि मैले पहिलाचोटि एउटा कुरा काट्ने, यही स्कुटीको कुरा गर्दा मूल्याङ्कनमा देखेको छ हाम्रो घरले चाहिँ के भन्नु भने बाबु स्कुटी लिएर अस्ति बाइक लिएर जाँदा थियो नि त। हजुर। अनि यतिको प्रभुको छोराहरू यस्तो हुन्छ भने अब हाम्रो बाबुसँग चाहिँ मूल्याङ्कन गरेको, यतिको छोरा यो स्कुटर चढेर आउनु भनेको यो बाबु त राम्रै शिक्षामा हुर्केको रहेछ भन्ने सुनियो कि। त्यो भनेको नि राम्रो त्यसरी मूल्याङ्कन आयो नि त होइन। परमेश्वरले दिएको आशिष चाहिँ बाँडिन्छ अरे क्या। संसारले दिएको आशिष चाहिँ घट्दै जान्छ अरे है। संसारले दिएको आशिष हुन्छ नि, संसारले दिएको आशिष चाहिँ के हो भनेदेखि घर गाडी यस्तो दुनियाँदेखि त्यो चाहिँ घट्छ क्या, घट्दै जान्छ।
त्यो बाँडिँदै जान्छ संसारमा है। त्यो चाहिँ परमेश्वरको आशिष चाहिँ हामीले बाँड्नुपर्छ। हामीले परमेश्वरको आशिष जति बाँड्यो त्यति बढ्दै जाने कुरा हो क्या। देऊ त तिमीलाई दिनेछ भन्ने खोजेको त्यही हो क्या। तिमीले दिएपछि अनि फेरि तिमीलाई थपेर दिनेछ है, खाँदी दिनेछ है, वाक्क हुने गरेर दिनेछ, दिक्क हुने गरेर दिनेछ। हामीलाई पछि पुग्यो प्रभु मलाई चाहिँदैन भन्ने पुग्छ हामी, पुग्यो अब मलाई पुग्यो भन्ने त्यस्तो स्थितिमा पुग्नुपर्छ क्या हामी परमेश्वरको राज्यमा चाहिँ। त्यसले गर्दाखेरि अहिले आशिष दिएको छ भनेर घमण्डले फुल्नै हुँदैन। त्यहाँ भनेको छ नि त है, घमण्डले फुल्नै हुँदैन है। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ है। त्यसले गर्दाखेरि हामी परमेश्वरमा ढुक्क हुनुपर्छ। हामीले कमाउनु पनि पर्छ, पैसा रुपियाँहरू जोगाड पनि गर्नुपर्छ, सञ्चय पनि गर्नुपर्छ। तपाईँले अर्थतन्त्रहरू पढ्नुभएछ, अर्थविदहरूले भनेको कुराहरू सुन्नु है। कतिपय हामीले त्यही अनलाइन सङ्गतहरू सुन्दाखेरि हामीले त्यति परमेश्वरको वचनहरू जुन चाहिँ कतिजना अर्थविदहरू धेरै पढे लेखेको विद्वानहरूले चाहिँ अर्थको बारेमा तपाईँलाई सिकाइरहेको हुन्छ। हामीले के छ यो संसारिक कुरा हो भने, तर त्यो कुराहरू पनि हामीले चाहिँ ज्ञान हासिल गर्नुपर्छ है। हामीले गेन गर्नुपर्छ। नलेज गेन भनेको त्यो हो। हामीलाई परमेश्वरले यो मगज किन दिएको त? यो मगज युज गर्नलाई दिएको। तपाईँले युजै नगरेर त यो के हो त? यो ढुङ्गा माटो त होइन नि त। यो त त्यो युजै ढुङ्गा माटो त युज हुन्छ, घर बनाउनलाई काम लाग्छ। तपाईँलाई दिएको दिमागलाई किन युज गर्नु हुँदैन? तपाईँले यो दिमागलाई युज गर्नुभयो भनेदेखि तपाईँहरूले प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। तपाईँले युजै गर्दैन त अनि यो दिमागलाई युज गर्नुहोस् न, बजारमा लगेर बेच्नुहोस् क्या परमेश्वरले दिएको दिमागलाई। तपाईँको परमेश्वरले दिएको शरीरलाई युज गर्नुहोस्, परमेश्वरको दिमागलाई प्रयोग गर्नुहोस् संसारमा। मान्छेले कहाँबाट मान्छे संसारिक मान्छेले कहाँ पुगिसक्यो। हामी परमेश्वरको छोराछोरी चाहिँ जहिले पनि लत्रक्क परेको छ। युज गर्नुहोस्। यो दिमाग चाहिँ युज गर्नलाई बनाएको परमेश्वर। हाम्रो शरीरको संरचना परमेश्वरले बनाउँदाखेरि सबै चाहिन्छ भनेर बनाएको छ है। यसलाई आँखा चाहिन्छ, भावनालाई नाक चाहिन्छ, यसलाई कत्रो आफ्नो नाक दिनेर दिनुभएको छ है। कति अब सुन्दर बनाइदिएको छ नि होइन, कति सुन्दर बनाइदिएको छ। हामीलाई जब कि कुनै किराहरू आयो भनेदेखि हामीले आँखा यसो झिमिक्क गर्ने बित्तिकै त्यसलाई ब्लक गर्छ है किराहरू। परमेश्वरले सबै संरचना कति सुन्दर बनाएको छ हेर्नु त, कति आनन्दको हामीलाई जीवनमा है। केही कुराका ऊ छैन। कानमा किरा पर्छ भनेर काने गुजी बनाइदिएछ हो कि न भन्नु त? त्यहाँनिर कुनै अब त्यो किरा भित्र पऱ्यो भनेदेखि त हाम्रो जिउमा त भित्र त खाइदिन्छ किराहरू त। अझ कन्सुत्लो पऱ्यो भनेदेखि त जान्छ मान्छे त है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई कानमा चाहिँ काने बुझी पनि बनाइदिएको छ नछिरोस् भनेर। परमेश्वरको योजना कस्तो छ विशाल तपाईँले बुझ्नै सक्नुहुँदैन। परमेश्वरको योजना बुझ्नको लागि त तपाईँलाई धेरै उ चाहिन्छ। यो कानमा काने बुझी शुद्ध बनाइदिएछ, नाकमा रौँ बनाइदिएछ। रौँ किन? धुलो नजोस् भित्र भनेर पल्युसनमा। अहिले त हामी मास्क लाउँछ नि होइन, यस्तो मास्क लाएर हुन्छ है। परमेश्वरले के बनाएको यहाँ काने बुझी रौँ छ, यहाँ रौँ। यो रौँ किन राखेको त? हामी कहिले काहीँ यो रौँ बेकार किन आएर होला भन्छ, तर त्यसले के गर्छ? धुलो छेक्छ, किरा फट्याङ्ग्राहरू छेक्छ, त्यस्तो काम गर्छ है। हुन्छ, परमेश्वरलाई महिमा भएको छ है। त्यसले गर्दाखेरि हामीले युज गर्नुहोस्। हामीले दिमाग युज गर्नुहोस्, पैसा तान्नुहोस्। दिमाग युज गर्नुहोस्, पैसा तान्नुहोस्। हामी विश्वासीले के गर्नु पर्यो? दिमाग बेच्ने, पैसा तान्ने। संसारको दिमाग बेच्ने, पैसा तान्ने, परमेश्वरको राज्य खडा गर्ने। आमेन है। पैसा रुपियाँ चाहिन्छ हामीलाई। युज गर्नुहोस्। तपाईँको परिश्रम युज गर्नुहोस्। तपाईँको दिमाग युज गरेर चाहिँ पैसा कमाउनुहोस्। पैसा कमाएर मण्डली खडा गर्नुहोस्। नेपालमा त यस्तो प्रेयर टावर त तपाईँहरूले हजारौँ लाखौँ बनाउन सक्नुहुन्छ है। तपाईँले युज गर्नु न। तपाईँको छोरा बच्चाहरू केटाकेटीहरू अहिलेदेखि तपाईँहरूले हाम्रो देशमा हामीले परिश्रम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ, हामीले पैसा रुपियाँ कमाउनुपर्छ। पैसा रुपियाँ कमाएर हामीले यहाँ प्रेयर टावरहरू बनाउनु छ, परमेश्वरको राज्य खडा गर्नुपर्छ। आमेन हुन्छ। त्यसले गर्दाखेरि पैसा रुपियाँ चाहिँ हामीलाई चाहिन्छ है। अर्को मत्तीको 6:24 पनि हेरौँ त, परमेश्वरले वचनमा के भन्नुभएको छ? पाउनुभयो? हुन्छ, पाउनु भएन पढिँदा हुन्छ। 24 मात्रै हो। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसैले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले
तुच्छ ठानिएछ, तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। आमेन। परमेश्वरले धन्यवाद होस् है। वचन पढाइमा छोरालाई पनि परमेश्वरले प्रशस्त मात्रामा पैसा दिएको होस् रे। दङ्ग पऱ्यो होला है। आशिष दिएको होस्। आशिष भनेको परमेश्वरको आशिष, पैसा पनि आशिष हो नि त होइन। परमेश्वर पैसा पाउनु पनि आशिष हो नि त। त्यसले गर्दा परमेश्वरले के भनेको छ, तिमीहरूले चाहिँ दुईटैको सेवा गर्न सक्दैनौ है। दुईटा मालिकको सेवा गर्न सक्छ त? सक्दैन नि त है। यतातिर चाहिँ पैसाको पनि सेवा गर्ने, उतातिर चाहिँ परमेश्वरको दुईटै सेवा गर्ने। त्यसले गर्दा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, सेवा चाहिँ परमेश्वरको गर्ने हो, पैसा चाहिँ खानाको लागि कमाउने हो है। खानाको लागि नखाइकन सेवा गर्न सक्नुहुन्छ, लातरा तुर्कै जान्छ तपाईँ। अहिले तपाईँको त्यहाँ डाँडाको प्रार्थना गर्नु जानु भने खाना पाएन भने कि खुट्टै लुलो हुन्छ। के गरेर डाँडा चढ्ने, कहिले डाँडा चढ्ने, कहिले त डाँडामा गएर कहिले प्रार्थना गर्ने। अनि खाना चाहियो नि त, पहिला आहार चाहिएन। परमेश्वर पनि 40 दिनसम्म उपवास गर्दा बस्दाखेरि के भयो त, शैतानले परीक्षा ल्याएको छ। किनभने हामी भोकै पनि बस्नु हुँदैन है प्रियहरू। हामीले एकदम बलियो हुनुपर्छ परमेश्वरको छोरा चाहिँ। यसो हेर्दाखेरि आफ्नो शैतान हुन्छ, यसको त जिउै खतरा रहेछ, झन् आत्मा कस्तो होला त भन्ने हुन्छ नि त होइन। ज्याङ्गो हुनुपर्छ नि त हामी है। त्यसले गर्दाखेरि एउटा हामी चाहिँ खान्छु, तपाईहरु चाहिँ आगो झाली मान्छे नखानु है। खानुपर्छ है। त्यसले गर्दाखेरि खानाको लागि पैसा चाहिन्छ है। खानाको लागि पैसा चाहियो नि त। पैसा लिने, खाना खाने, टन्न मोटाउने, जिङ्रिङ मोटाउने भन्छ नि होइन। टन्न खाने, जिङ्रिङ मोटाउने। अनि मजासँग मोटाएर चाहिँ के गर्ने हामीले, के गर्ने ल भन्नु त? हो, शैतानसँग कुस्ती खेल्ने, परमेश्वरको सेवा गर्ने। परमेश्वरको सेवा गर्ने भनेकोले परमेश्वरको विरुद्धमा लड्ने चाहिँ शैतानसँग हामीले लड्ने हो नि त होइन। त्यो शैतान कसको विरुद्धमा छ त? हाम्रो विरुद्धमा हो। तपाईँ भन्नुहोस् न, कसको विरुद्धमा छ? परमेश्वरको विरुद्धमा छ। हामीले के सोच्छौँ भनेदेखि, ए शैतान त मेरो विरुद्धमा रहेछ, म प्रार्थना गर्छु, म यसलाई ढाल्छु भन्छ। होइन, तपाईँ संसारमा हुँदाखेरि शैतानले तपाईँसँग लड्न आउँथ्यो? आउँदैन नि होइन। तपाईँ जब आत्मिक रूपमा अगाडि बढ्नुहुन्छ नि, अनि आउँछ शैतान, अब यसलाई म खेदो गर्छु भनेर। किनभनेदेखि परमेश्वरको विरोध गरेको त्यसले, हाम्रो विरोध गरे होइन, हाम्रो विरोध गरे होइन, त्यसले परमेश्वरको विरोध गरेको। त्यसले गर्दाखेरि हामी चाहिँ लड्नुपर्छ। लड्नको लागि चाहिँ हामी डह्रो हुनुपर्छ है। त्यसले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ वचनमा चाहिँ हामीले दुईटा मालिकको सेवा गर्न सक्दैनौँ है। त्यसले गर्दाखेरि एउटा धन सम्पत्तिको नि सेवा गर्ने, यतातिर परमेश्वरको नि सेवा गर्ने भनेदेखि चाहिँ हामी चाहिँ के हुन्छ भने दुईटा डुङ्गामा खुट्टा राखेको जस्तो पारै हुँदैन क्या जहिले पनि। अनि कसरी एउटा डुङ्गामा नि यता नि खुट्टा हालेछ, अर्को डुङ्गामा नि हालेछ, पार कसरी हुन्छ? हामीलाई त पार चाहिएको छ। त्यसले गर्दाखेरि हामी धन सम्पत्तिको चाहिँ हामीले चाहिँ सेवा गर्नु हुँदैन। धन सम्पत्ति कमाउने हो कि तर सेवा गर्ने होइन भन्नुभयो नि फेरि। धन सम्पत्ति कमाउने हो तर खालि त्यही धन सम्पत्तिपट्टि लाग्ने, खालि दिमागमा त्यही पैसा कसरी कमाउने, पैसा कसरी बढाउने कुरामा लाग्ने होइन क्या। अब हामीलाई कस्तो हुन्छ भनेदेखि सम्पत्ति भन्ने कुरा चाहिँ जति जति मान्छेलाई बढ्दै गयो नि उति लोभ हुन्छ अरे। तपाईँसँग करोड हिजो नहुँदाखेरि पनि तपाईँ त्यस्तै थियो, आज हुँदा नि त्यस्तै छ, भोलि त्योभन्दा धेरै भयो नि त्यस्तै हो क्या। मान्छेलाई चाहिँ किनभने सम्पत्ति कहिल्यै पुग्दैन। त्यसले गर्दाखेरि धेरै चाहिँ हामीले चाहिँ सेवा गर्ने चाहिँ परमेश्वरको राज्य स्थापना गर्ने है। त्यसले गर्दाखेरि हामीले दुईटा सेवा गर्नु हुँदैन, परमेश्वरले भन्नुभएको छ। हुन्छ, त्यस्तै अर्को पनि वचन पढौँ है। लुका 12:15 चाहिँ के भनेको छ त परमेश्वरले? हुन्छ ल, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। आमेन। के रहेछ त? होसियार रहु है। उहाँले तिनीहरूलाई भन्नुभयो। तिनीहरू भनेको को त? हामी। तिनीहरू भनेको त होइन। तिनीहरू भनेको चाहिँ तपाईँहरूले सोच्नु होला है, वचनलाई एकदम ध्यान दिएर पढ्नुपर्छ है। तिनीहरू भनेको यहुदीहरूलाई भने है यो फेरि है। त्यो बेलामा चाहिँ परमेश्वर को थियो त? हामी थिएन नि त, यहुदीहरूलाई भनेको।
यहुदी भनेको ज्युसहरू अहिले जो चाहिँ परमेश्वरको चाहिँ जसले चाहिँ परमेश्वरलाई चाहिँ क्रुसमा टाँग्यो रोमीहरूसँग मिलेर जो कि परमेश्वरको जो स्वयं चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यहुदीकै कोखबाट जन्मेर यहुदीबाटै आयो आउनु भयो है आयो भनेर क्षमा गर्नलाई परमेश्वर आउनु भयो है हामी आयो भने गीतमा पनि हामी तिमी भनेर गाउँदाखेरि अलिकति परमेश्वरलाई अनादर गरेर चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ भनेर होइन तिमी येशू भनेदेखि चाहिँ अलिकति हामी अनादर गरेर तपाईँ येशू भनेर भन्दाखेरि है त्यसले कहिलेकाहीँ टङ स्लिप हुन्छ है जिब्रो चाहिँ के अरे चिप्लिँदो रहेछ क्या परमेश्वर चाहिँ एउटा चाहिँ यहुदीको कोखबाट जन्मेर आएको भएर यहुदीले नै परमेश्वरलाई चाहिँ चिनेन क्या यहुदीहरूले चिने अहिले पनि चिनेको छैन है उनीहरूले चाहिँ के भन्छ भनेदेखि परमेश्वर आउनु भएकै छैन अझै आउँछ भनेर भन्दैछ होइन तर परमेश्वर आएर नै गइसक्नु भयो तर के हुन्छ भनेदेखि परमेश्वरलाई चाहिँ परमेश्वरले भन्नुभएको छ नि त कुनै पनि उसलाई चाहिँ आफ्नै घरबाट विरोध हुन्छ अरे क्या आफ्नै घरबाट परमेश्वरलाई विरोध कहाँबाट आयो भनेदेखि चाहिँ आफ्नै घरबाट विरोध आएको थियो है बाहिरबाट आएको थिएन सुरु चाहिँ दुश्मन कहाँ हुन्छ भन्छ नि त अहिले पनि होइन के अरे हिन्दूहरूमा नि के भन्छ भनेदेखि बाघको मुख हेर्नु पर्ने बिरालोको मुख हेर अरे दुश्मनको मुख हेर्नु पऱ्यो भने दाजुभाइको मुख हेर भन्छ नि पहिला विरोध चाहिँ घरबाट आउँछ है बाहिरबाट आउँदैन अहिले पनि विश्वासीहरूलाई बाहिरको विरोध भन्दा पनि धेरै जस्तो चाहिँ विश्वासीको विरोधी भइरहेछ अहिले हेर्नु त विश्वासीको विरोधी अहिले अनलाइन सङ्गतिमा हेर्नुहोस् अहिले बाल्टिमोरको बाहिर विदेशको सङ्गतिमा हेर्नु त अहिले विदेशीले गर्दैन एउटा मात्रै छ एउटा त्यो चम्केछ नि एउटा त्यो जोशीले मात्रै गर्ने हो अरूले गरेको छैन है होइन त्यो अभिषेक जोशी है त्यही अभिषेक जोशी मात्रै हो हिन्दू के अरे विरोध गर्ने चाहिँ अरू कसै पनि अरूले कसैले पनि एउटा चाहिँ लाइटमा आएर विरोध गरेको छैन उनीहरूले भित्रभित्र विरोध बाहिर आएर चाहिँ कसैले पनि भन्नु सकेको छैन होइन तर अहिले धेरै चाहिँ विरोध चाहिँ कसले गरिरहेछ त हामी विश्वासीले नै गरिरहेछौँ एउटाले भन्छ यो होइन भन्छ एउटाले त्यो होइन भन्छ अर्कोले त्यो होइन भन्छ तैँले भनेको कुरा ठिक मैले भनेको कुरा बेठिक अनि उसले भनेको कुरा ठिक यसले लागेको लागि ब्याप्टिस्ट चर्च चाहिँ ठिक रे अनि अर्को प्रोटेस्टेन्ट बेठिक रे उता चाहिँ रोमन क्याथोलिक ठिक रे भनेर त्यो छ होइन सिद्धान्तहरू तर परमेश्वर चाहिँ एउटै हो नि त होइन जसले नै मान्ने त प्रभु येशू ख्रीष्ट जिजसलाई मान्ने हो नि त उनीहरूले अन्य जाति हाँगा साखा छुट्यो पनि मान्नु त उनीहरू आखिरमा अन्तिम गरेर जिजसलाई नै मान्छ नि त होइन तर यहुदीहरूले चाहिँ मान्दैन क्या यहुदीहरूले चाहिँ के भन्छ भनेदेखि होइन उनीहरू चाहिँ ढिड भएर चाहिँ उनीहरूलाई त्यत्रो अब राज्य विस्तार गरेर उनीहरूलाई चाहिँ होइन मिश्र देशबाट निकालेर पनि ल्यायो अहिले के अरे इजरायल देश भनेको र तपाईँको त स्थापना भएकै भर्खरै हो 1947 समथिङ त्यति सालमा मात्रै इजरायल देश घोषणा नभए त्योभन्दा पनि इजरायल देशै थिएन है त्यसले गर्दाखेरि यहाँ चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई भनेको है इजरायलीहरूलाई भनेको होइन उहाँले तिनीहरूलाई भने होसियार रहु सबै किसिमका लालचबाट जोगिने काम गर किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन है किनभने जिन्दगी चाहिँ धन सम्पत्तिको प्रशस्ततामा त रहँदैन तपाईँ एक दिन रोगी हुनुहुन्छ एक दिन बिरामी हुनुहुन्छ एक दिन थला पर्नुहुन्छ तपाईँलाई त्यो के पैसाले बचाउँदैन नि त तपाईँको रोग चाहिँ तपाईँको के हुन्छ भनेदेखि रोगले के अरे पैसा सैसा भन्दैन तपाईँको अब अहिले कति करोडौँ रुपियाँ कमाउनेहरू अरबौँ रुपियाँ कमाउनेहरू चाहिँ अब भन्नु त कोभिडको कारणले मरिरहेछ पैसाले बचायो त बचाएन नि त पैसा त एउटा चाहिँ के हो भनेदेखि तपाईँको संसारमा चलाउने चिज मात्रै हो यसको लालचबाट चाहिँ हामी टाढा रहनुपर्छ अहिले तपाईँ भन्नुहोस् त कति अब यो एउटा निग्रो अस्पतालको चाहिँ डक्टरै अब त्यत्रो भनौँ न होइन उसले आफै डक्टरै पेसा गरेर उसले त्यत्रो हस्पिटल खोलेको मान्छे अब ऊ आफै पनि मऱ्यो होइन डक्टर पनि मर्छ नि त पैसाले बचाउने हो भनेदेखि यत्रो बिलगेटहरू यत्रो धनी राष्ट्रहरू छ होइन संसारको यिनीहरू त के अरे पैसाले बाँच्नु पर्ने हो यिनीहरूको रोग निको हुनुपर्ने हो त निको त हुँदैन नि त त्यसले गर्दाखेरि चाहिँ पैसा रुपियाँ भन्ने कुरा चाहिँ चलाउने एउटा चाहिँ समाज चलाउने मात्रै है किनकि मानिसको जिन्दगी चाहिँ उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन जिन्दगी कहिले रहँदैन धन प्रशस्तता यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा भौतिक कुराहरू मात्रै किन्ने मात्रै हो सुविधाको कुरा मात्रै हो तर तपाईँले पैसाले चाहिँ खाट किन्न सक्नुहुन्छ निन्द्रा किन्न सक्नुहुन्छ तपाईँले लाखौँ रुपियाँको करोडौँ रुपियाँको खाट किनेर सुत्नुहोस् त्यहाँ तपाईँलाई छटपट भएको छ भनेदेखि तपाईँलाई निन्द्रा आउँदैन भनेदेखि के काम थियो त्यो लाखौँमा किनभने बरु त्यो एउटा चाहिँ सुकुलमा मस्तसँग डङडङ्ग सुत्नेमा चाहिँ आनन्द फुसफुस्निरहेको के सुकुल ठुलो भयो कि त्यो खाट ठुलो भयो त्यही भएर हामीलाई भित्री कुरा चाहिन्छ क्या बाहिरी कुरा होइन बाहिरी कुरा चाहिँ पैसाले किन्न सकिन्छ भित्री कुरा किन्न सक्दैन होइन तपाईँले के अरे भोजन त किन्न सक्नुहुन्छ नि त भोग त किन्न सक्नुहुन्न नि त
तपाईँलाई 84 व्यञ्जन टेबलमा राख्दैछ, तपाईँलाई भित्र चिन्ता छ, खानै मन लागेको छैन, तपाईँले होटलमा गएर खाएर नि के काम, तपाईँ 5 स्टार जानुहोस्, हायतमा गएर खानुहोस्, चाहे त्यो के अरे सोल्टीमा गएर खानुहोस्, तपाईँलाई भोकै छैन, त्यहाँनिर खानै मन लागेको छैन, भित्र चिन्ता छ भनेदेखि त त्यो पैसाले ल्याएको चिज त काम लागेन तपाईँलाई। काम त भित्रैको लाग्यो नि त, परमेश्वरले दिएको कुरा काम लागेन। त्यही भएर रुपियाँ पैसाको चाहिँ चिन्तामा बढी मान्छे गयो भनेदेखि चाहिँ मान्छेलाई चाहिँ कुनै चिजको स्वादै हुँदैन क्या। तपाईँले सबै स्वाद चाखिसकेपछि तपाईँलाई कुनै कुराको स्वादै हुँदैन। सबै कुरा पाइसकेको छ, सबै पाइसकेपछि चाहिँ मान्छे दिक्क हुन्छ क्या। हामीलाई चाहिँ चाहना चाहिँ हुनुपर्छ क्या। सबै कुरा तपाईँले पाइसकेको छ, तपाईँसँग पर्याप्त छ, धन सम्पत्ति पनि टन्नै छ भनेदेखि त तपाईँको जीवन निरर्थक हुन्छ। तपाईँको शरीर चाहिँ त्यो के अरे अपाङ्ग शरीर हुन्छ है। अहिले मान्छेको पैसावालाको मान्छेको शरीर के हो त? अपाङ्ग होइन त। उनीहरूलाई हिँड्दैन उनीहरू, घरबाट खुत्रुक्क निस्किन्छ, कारमा ड्राइभरले कार खोलिदिन्छ, कारमा थप्पको बस्छ, सरर पुऱ्याइन्छ ठाउँसम्म। त्यहाँदेखि पनि अब गएर उनीहरू हिँड्दैन, सिधै गएर कुर्सीमा बस्छ, घुम्ने कुर्सीमा। अनि उनीहरूलाई के भयो त? उनीहरूको शरीर अपाङ्ग, पैसाले त अपाङ्ग बनाइदियो। शरीर पैसा त चलाउनु पर्ने त उल्टो अपाङ्ग बनाइदियो मान्छेहरू। अब घरबार छ, घरबारमा टन्न धन सम्पत्ति छ, युज गर्नै पाएको छैन। अब बिहान उठ्यो होइन, त्यो पैसाको लागि कुद्यो, यता कुद्यो, उता कुद्यो, यता बैठक भन्छ, उता राति होटलमा गयो, कहाँ मिटिङ छ भन्यो, कहाँ के छ भनेर भन्यो। घरमा चाहिँ अब मोज गर्ने चाहिँ नोकरले गरिरहन्छ, टिभी पनि नोकरले हेरिरहन्छ, गार्डनमा पनि नोकरै गएर देख्छ, अब फ्रिज खोलेर मिठो मिठो कुरा पनि नोकरले खाइरहेछ, मालिक त घुमेछ खालि। पैसाको लागि भनेछ, बिहान जुरुक्कै उठाएछ, हिँडेछ, राति 11 बजी आएर त्यही नोकरले दिएको एउटा चिसो एउटा तताएर दिएको है, ओभनमा राखेर दिन्छ, त्यही काप्लो कुप्लो खान्छ, फेरि सुत्छ, फेरि बिहान फेरि हिँड्छ। त्यो के हो जिन्दगी नै? के हो के आयो? पैसाले जिन्दगी के हो भने त बर्बाद गरिदियो पैसा। त्यो हरिवंशले चाहिँ एउटा गीत गाए, एकदम ठिक्क लाग्थ्यो क्या पहिला मलाई। के अरे त्यो होइन, के अरे हे भगवान् मेरो खल्तीको घाम होइन, कहिले के अरे धनको लोभमा परेर चाहिँ भन्छ नि त्यहाँ, मनी मनी भनेर मनी प्लान्ट त रोपेँ मैले, तर मेरो मनी प्लान्टमा पैसा फल्ने कहिले कहिले भने कहिले भन्दा जिन्दगी गयो पैसा। त्यसले गर्दाखेरि चाहिँ पैसाले गर्दाखेरि मान्छेको जिन्दगी बर्बाद पार्दैछ है। अहिले घरमा चाहिँ अनेकौँ झगडा ल्याइदिएछ, श्रीमान श्रीमतीमा फाँटो ल्याइदिएछ, कतिपल्ट त कति त अब डिभोर्स पनि भइसक्यो। अहिले यहाँ पैसाले हेर्नु त अहिले हामीले नदेखेको मात्रै हो, संसारिक जीवनमा जाने भनेदेखि त अहिले हुन्डी खेल्नेहरू हुन्छ नि, यो के अरे यो पैसा जम्मा गरेर खेल्छ नि, त्यसलाई के भन्छ अरे? ढुकुटी। ढुकुटीले गर्दाखेरि मान्छेहरू सुसाइड गरिसक्यो, कतिजनाले सुसाइड गरिसक्यो, कतिजनाको श्रीमान श्रीमतीमा बिछोड भइसक्यो। ढुकुटीले गर्दाखेरि मान्छेलाई सुकुटी बनाइदियो। मान्छे ढुकुटी भन्छ, यत्रो मोटो मान्छे ढुकुटी खेल्दा खेल्दै सुकुटी। त्यो के गर्यो? पैसाले त सुकुटी पो बनाइदियो मान्छेलाई है। त्यसले गर्दाखेरि पैसा रुपियाँको मोहमा परेर मान्छेहरू यति संसारमा है नाश भएर गयो। मैले लामो भने के पर्छ? त्यसले गर्दाखेरि चाहिँ अब पैसा रुपियाँको लोभ चाहिँ हामीलाई नगर भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ है। अनि पैसाले गर्दाखेरि चाहिँ मान्छेले सुख पाउला भन्दा उल्टो दुःख पाइरहेको छ। अहिले संसारलाई नै दुःखमा पुऱ्याइदिइसक्यो। यो कोभिड सोभिड दुनियाँ भन्छ, लोभिड भन्छ, पैसाले हो क्या। पैसा नभइदियो त्यो कोभिड पनि हुँदैन, लोभिड पनि हुँदैन सबै है। आनन्दसँग भयो। अहिले पैसा गएर मान्छे उपकरणहरू बनायो, अनि के अरे अनि कोट्याउन थाल्यो क्या। पैसा बढी भएपछि अनि यसमा के छ, त्यसमा के छ, अनि भाइरसहरू अनेक चमेराहरू ल्याएर कोट्याएर यो भित्र के छ, त्यो भित्र के छ भने त्यो त पैसाले गरे हो नि त। अनि त्यसले गर्दाखेरि अब त्यो पैसाले गर्दाखेरि मान्छेहरू बर्बाद। हेर्नुहोस् त्यत्रो अब हात हतियार किनेको छ त्यत्रो। अब अस्ति इजरायलमा हेर्नु त, इजरायलसँग प्यालेस्टाइन लड्दाखेरि आम्मामा त्यत्रो अब के अरे प्यालेस्टाइनले उताबाट चाहिँ है 100औँवटा चाहिँ गोली हान्दाखेरि पनि उसलाई त्यस्तो पैसाले चाहिँ त्यो एउटा चाहिँ के अरे त्यो उसलाई छेपास्त रोक्नको लागि होइन, उनीहरूले कति 15 करोड कि कति लाग्छ अरे त्यो एउटा। अझ त्योभन्दा नि बढी कति भन्थ्यो एउटा त्यो माथिको छेपास्त रोक। उनीहरूको त त्यस्तो क्यापेसिटी रोक्ने त 100औँ छेपास्त रोक्ने चाहिँ उनीहरूले त्यो आकाशमै बनाइदिएको छ। त्यो केले बनायो त? पैसाले बनायो। हेर्नुहोस् त, बनायो तर पैसाले हार खुवाइदियो। अब उनीहरूले कति क्षमता बनाएको छ, 11वटा क्यापेसिटीको बनाएको छ।
यतातिर चाहिँ इजरायलले चाहिँ 11वटा क्यापेसिटीको छाता त बनाएको छ नि रोक्ने, ढाल पनि भन्छ नि होइन, हामी चाहिँ तर लडाइँ खेल्दाखेरि चाहिँ त्यो ढालले रोक्ने हुन्छ नि, तर उनीहरूले चाहिँ त्यस्तो खालको ढाल बनायो। अन्त आधुनिक ढाल चाहिँ क्या, पहिला त अब यस्तो एक हातमा ढालेर तरहरूले लडाइँ खेल्थ्यो मान्छे, राजाहरू होइन, हात्तीमा चढेर छक्का छक हानेर घोडामा चढेर गर्थे। अब अहिले त ढाल त कस्तो भन्दाखेरि आकाशमै पुरै उसले छेपास्तर हान्यो भनेदेखि उसको छेपास्तर सबै रोकिदिने। इजरायलमा एउटै पनि आएन, तर के भयो भनेदेखि उनीहरूको चाहिँ अब एउटा त्यो छेपास्तर रोक्नको लागि करोडौँ रुपियाँ खर्च गरेको छ। अब उसले एउटा 10वटा चाहिँ छेपास्तर रोक्ने क्यापेसिटीको छाता राखेको छ, तर उसले 15वटा हान्थ्यो त्यहाँनिर। 10वटा त रोक्यो, 5वटा त फेरि आयो इजरायलमा। आखिरमा अन्तिममा के गर्नु पर्यो, घुँडा टेकेर चाहिँ सम्झौता गर्नु पर्यो। पैसाले के गर्यो त, गएन हो, त्यत्रो पैसा पनि डुब्यो, लडेछ, झगडा गरेछ है। त्यही पैसाले गर्दाखेरि चाहिँ अनेकौँ देशमा बटवारा भइरहेको छ। अहिले सत्तामा हेऱ्यो भनेदेखि नेताहरू पनि लडाइँ झगडा गरिरहेछ है। कोही भन्छ बलाटारै बेच्यो भन्छ, कोही बस पाराकै बेच्यो भन्छ, अहिले गएर एमसिसीलाई देशै बेच्यो भन्छ। यो सबै पैसाले हो नि त, पैसा कारणले गर्दा हेर्नु त कति लडाइरहेछ। अनि जनताहरू नै त्यस्तो चोर भइसक्यो। अनि जनता पनि चोर, नेता पनि चोर, जनता पनि चोर क्या। यिनीहरूले त गर्छ भने हामी किन नगर्ने? अब नेताको देखिसि गर्छ, घरमा अब हामी बाउआमाले जे गर्छ छोराछोरी त्यही देखासि गर्ने। अब यिनीहरू क्याबिनेटमै बसेर त्यत्रो सत्तामै बसेर चाहिँ उनीहरूले चाहिँ पैसाको लागि चाहिँ त्यो भ्रष्टाचार गरेछ भने हामीले सानोतिनो भ्रष्टाचार किन नगर्ने होइन? हामीले सानोतिनो गर्दा के हुन्छ र भनेर। अनि त्यसमा नियम कानुन नै छैन है। त्यसले गर्दाखेरि पैसा लालचमा परेर नेताहरू पनि भ्रष्ट भइसक्यो, जनताहरू पनि भ्रष्ट भइसक्यो, चर्चहरू पनि भ्रष्ट भइसक्यो, चर्चमा पास्टरहरू पनि भ्रष्ट भइसक्यो। पैसा नकमाउन्जेलसम्म पास्टर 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 भन्छ होइन। अनि पैसा कमाइसकेपछि नि बास्टर हुन्छ फेरि है। पैसा टन्न कमाइसकेपछि त अनि विश्वासी भेडाहरू त जहाँसुकै जोस्, उसलाई मतलबै छैन। ऊ पैसा कमाएछ, खालि पैसाका लालचमा हिँडेछ। पैसाले गर्दाखेरि मण्डली पनि बदनाम गरेको छ। अनि अब मान्छे बाहिरी अन्य जातिले भन्दाखेरि के भन्छ नि, ए क्रिस्चियनहरू त पैसा कमाउनलाई पो क्रिस्चियन भएको छ भन्छ। तपाईँ भन्नुहोस् हामी पैसा कमाउन भएको त, हामी के कमाउनलाई त? हामीले परमेश्वरको राज्य कमाउनु लागि हो, आत्मा कमाउनु लागि। हामी त आत्मा कमाउने हो नि त। तपाईँले एउटा चाहिँ अन्य विश्वासीलाई गएर सुसमाचार सुनाएर ल्याउनुहुन्छ भने तपाईँले के कमाउनुहुन्छ? आत्मा कमाउनुहुन्छ, पैसा कमाउँदैन नि त। त्यसले गर्दाखेरि यो कतिपय 1-2जना चाहिँ पास्टरहरूले गर्दाखेरि हाम्रो विश्वासीहरूको सबैको चाहिँ बदनाम गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै होसियार हुनुपर्छ है। पैसा रुपियाँको लालचमा चाहिँ हामी पर्नु हुँदैन है। हुन्छ त्यस्तै हाम्रो अर्को मत्ती 6:19लाई पनि एकचोटि हेर्नेछौँ। पैसा रुपियाँको बारेमा चाहिँ परमेश्वरले कति कुरा भन्नुभएको छ है। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा र खियाले ती नष्ट पार्छ र जहाँ चोरहरूले घर फोडेर ती चोर्छ। वचन पढाइमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। उहाँले पनि प्रशस्त मात्रा पैसा पाएको होस्, आशिष पाएको होस् है। परमेश्वरले के भन्नुभएको छ त? धन सम्पत्ति नथुपाएर किराले खाने। अघि मैले भनिनँ, त्यो धन सम्पत्ति के हुन्छ त? पछि गएर किराले खान्छ, किराले खान्छ है। त्यसले गर्दाखेरि धन सम्पत्ति थुपार्ने भनेदेखि चाहिँ त्यो धन सम्पत्ति चाहिँ पछि गएर चाहिँ किराले खान्छ। संसारमा थुपारेको धन सम्पत्तिको काम छैन। हामीले चाहिँ के अरे थुपार्ने भनेको चाहिँ आत्मा हो, पवित्र आत्मा थुपार्ने है। 1/2 होइन, गुणन गर्दै मल्टिप्लाई गर्ने। 2 × 2 4 × 4 होइन, कति 16 भनेर चाहिँ त्यसलाई मल्टिप्लाई गर्ने। यो मल्टिप्लाई हुँदै जाने कुरा है। आत्मा चाहिँ मल्टिप्लाई भएर चाहिँ बढ्दै जाने कुरा हो। त्यसले गर्दाखेरि हामीले धन सम्पत्तिहरू भन्ने कुराबाट चाहिँ हामी टाढा रहनुपर्छ, जम्मा गर्नु हुँदैन। तपाईँले एउटा चाहिँ दराजमा चाहिँ टन्न पैसा राख्नुहोस् होइन। एउटा दराजमा चाहिँ तपाईँले पैसा राख्नुहोस्, अर्को दराजमा तपाईँले कागज राख्नुहोस्। र त्यो कागज र पैसा एकै ठाउँमा राख्दाखेरि तपाईँले पैसा पनि युज नगर्नुहोस् है, पैसा पनि युज नगर्नुहोस्। त्यसलाई 10 वर्षसम्म त्यत्तिकै राख्नुहोस्। एउटामा चाहिँ करोडौँ रुपियाँ राख्नुहोस्, एउटामा कागज राख्नुहोस्। 10 वर्षसम्म तपाईँले त्यो पैसा युज गरेन, कागज पनि युज गरेन, त्यो पैसा के बराबर भयो त? कागजै बराबर भयो नि त होइन।
पैसा युज गर्ने हो है, परमेश्वर युज गर्नुपर्छ परमेश्वरको राज्यको लागि। त्यसले गर्दाखेरि त्यो संसारको धन सम्पत्ति थुपारेर हामीलाई काम छैन है। त्यसले गर्दाखेरि हामीले चाहिँ परमेश्वरको राज्यमा परमेश्वरको काम गर्नको लागि चाहिँ धन सम्पत्ति थुपार्ने है। हामी चाहिँ राज्य वृद्धि गर्ने छोराछोरी है। परमेश्वरले चाहिँ भन्नुभएको छ देश देशमा ठाउँ ठाउँमा कुना कुनामा जाऊ, तिमीले मेरो चाहिँ सुसमाचार सुनाऊ। परमेश्वरले बोलेको कुराहरू चाहिँ एउटा यहुदीहरूले सुनेन भनेदेखि परमेश्वरले के गरेको छ, 12 जना चेलाहरू खडा गरेको छ। अब मेरो चाहिँ बिँडो यिनीहरूले थाम्छ भनेर चाहिँ त्यसमा पनि एउटा धोकेबाज निस्क्यो हो होइन, इस्करियोत भन्ने है। यहुदा इस्करियोतले के गर्यो, 6 सिक्कामा बेच्यो पैसाको लोभमा। पैसाको लोभ कस्तो रहेछ त हेर्नुहोस् त, आफ्नो परमेश्वरलाई नै बेच्ने, परमेश्वर त मण्डली नै बेच्ने पनि छ यहाँनिर हेर्नुहोस् पैसा होइन। परमेश्वर त्यो जमानामा त अब भनौँ न त्यति बेला पैसा रुपियाँको त्यति नै त्यो महत्त्व नभएको बेलामा त उसले चाहिँ अब 6 सिक्काको लागि त उसले परमेश्वरलाई बेच्यो भनेदेखि त अहिलेको जमानामा त पायो भनेदेखि त उसले सिक्कामा बेच्यो भनेदेखि त अहिलेको जमानामा त मान्छेहरू चाहिँ अहिलेको यो त संसारमा त अहिले त पैसाको त धेरै महत्त्व छ नि त। त्यसले गर्दा त मण्डली पनि बेचिदिन्छ, विश्वासी पनि बेचिदिन्छ। यहाँ त धेरै होसियार हुनुपर्छ। अब भेडाहरू बेच्ने मान्छेहरू थुप्रो आइसकेको छ यहाँनिर लाने होइन। अनि त्यो बजारमा लाँदै भेडा बेच्ने एकदम गतिलो गतिलो भेडा पाउने बित्तिकै ल आउनुहोस् भनेर राख्यो। ए भेडा त खतरा हुन्छ। यहाँ म एउटा तपाईँलाई एउटा चाहिँ एउटा एउटा जोक्स भन्छु है, अब टाइम छ भनेदेखि होइन। एउटा चाहिँ एउटा एकजना मान्छे चाहिँ बिचरा बजारमा चाहिँ एउटा बुढो बाजेले चाहिँ भाले बेच्नु ल्याएछ क्या। भाले बेच्नु ल्याएछ अनि राखेछ दसैँको बेलामा एकदम गजबको भाले रहेछ। अनि त्यहाँबाट 2-4 जना फटाकेटाहरू चाहिँ अब यो बुढाको भाले लुट्नु पर्यो भन्ने हिसाबले गएछ। अनि त्यहाँ गएर लुट्नु गएछ। अब यसलाई के गरेर लुट्ने त भनेर भनेको, भाले पनि यसो हेर 2-3 केजीको जखमले छ अरे भाले पनि। अनि बाजे यो भाले त कहाँबाट ल्याउनु भएको भनेर, गाउँबाट ल्याएको नानी बाबु भनेर भनेर। अनि यो भालेलाई त तपाईँले के खुवाउनुहुन्छ? यत्रो भाले त एकदम गजबको बनाउनु गएछ त, 3-4 किलोको छ भाले त एकदम खसेर बनाउनु भएछ भन्दाखेरि के खुवाउनु र नानी? उही त हो नि, बारीतिर जान्छन् यसो किरा फटेक्रा खान्छन्, यताउता खान्छन्। तपाईँ फटा रहेछ मान्छे, किरा फटेक्रा खुवाएको भाले ल्याएर हामीलाई खुवाउने, तपाईँलाई पुलिसमा लैजाउँ भनेर चाहिँ के गरेछ भनेदेखि उसलाई त ल पुलिस कहाँ भनेछ। बिचरा अब गाउँको मान्छे है, अब के गर्ने, अब भएन। बिचरा बुढा कहिले पुलिस चौकीमा यताउता नगएको मान्छे, अब उसले चाहिँ के भनेछ भनेदेखि हेर बाबु मलाई पुलिस चौकी नलैजाऊ, बरु यो भाले चाहिँ तिमीले लैजाऊ है, म जान्न पुलिस चौकी भन्छ। बिचरा भाले खाइदियो। अर्को पालि आएछ, फेरि अर्को दसैँमा आएछ, फेरि पनि त्यसले त्यो बिचरा बुढाले गाउँबाट पालेर ल्यायो यत्रो भाले पालेर ल्याएछ। उसले त्यही बेलामा जखमले भाले 3-4 किलोको भाले ल्याएर त्यहाँनिर चाहिँ बेच्नु राखेको छ। फेरि त्यही फटाकेटाहरू आएछ। फटाकेटाहरू ट्याबहरू आएर भन्छ ओहो बाजे पोहोरको साल पनि गजब भाले ल्याउनु भएको, योपालि पनि निकै गजबको भाले ल्याउनु भएछ। अनि पोहोरको साल त किरा फटाकेटा खुवाउनुहुन्थ्यो, आजभोलि चाहिँ के खुवाउनु हुँदैछ? के खुवाउनु र नानु? यही हर्लिक्स भिटामिनहरू यता खुवाउँछु, बिचरा बस्नको लागि भन्नु नि होइन। हर्लिक्सहरू खाइरहेको छु, यता भिटामिन सिटामिन खुवाउँछु, त्यो भएर चाहिँ अब भाले त एकदम राम्रै छ भनेर चाहिँ तपाईँ फटा काम गर्ने। हामी यहाँ लकडाउन नपरेर यहाँनिर यत्रो बिजोग भएर हामीले भात खान पाएको छैनौँ, तपाईँ भालेलाई हर्लिक्स खुवाउने फेरि उल्टो फेरि त्यसो गरेर बिचरा भाले चाहिँ उसले रुडाइदियो। अनि त्यहाँदेखि अब भएन भनेर अनि फेरि त्यो बाजेले अर्को पालि भाले ल्याएछ। अर्को पालि भाले ल्याउँदाखेरि चाहिँ तपाईँको के भनेदेखि अब के गर्ने त, अब उपाय नै छैन। अब त्यहाँ भाले जसरी ल्याए पनि खाइदिन्छ केटाहरूले। त्यहाँदेखि अर्को पालि पनि ल्याएछ। अनि बाजे भाले त ल्याउनु भएछ होइन, तपाईँले फेरि पनि अब यो भाले चाहिँ तपाईँले चाहिँ के खुवाउनु हुँदैछ, कसरी खुवाउनु हुँदैछ? पहिला पनि तपाईँहरूले चाहिँ अब कहिले किरा फटाकेरा खुवाउने, कहिले लकडाउनमा चाहिँ के अरे तपाईँ हर्लिक्स खुवाउने, यसो गर्ने, तपाईँहरूले राम्रो गर्नु भएन भनेर भनेछ। अनि बाजेले यसो बुद्धि लगाएछ के भनेछ भनेदेखि होइन, त्यसले हर्लिक्स पनि खाँदैन, अब किरा फटाकेरा नि केही पनि खाँदैन, 20 रुपियाँ दिन गएर चाहिँ के खान्छ थाहा छैन। कुखुरालाई सुत्दा पैसा चाहिने भएको छ हेर्नुहोस् न। अब संसारमा पैसाले गर्दाखेरि हेर्न, त्यो पैसाको कारणले गर्दाखेरि है अब हुँदा त्यो बाजेले के भन्छ, खै 20 रुपियाँ दिन्छ बाहिर बजारतिर खान्छ, मलाई थाहा छैन भन्छ। यो चाहिँ एउटा हाँसो मात्रै है, रमाइलो पनि गर्नुपर्छ है। हामी एकदम कहिलेकाहीँ हामीले वचन भन्दाखेरि रमाइलो गऱ्यो भनेदेखि हामीलाई एउटा कुरा ऊर्जा आउँछ क्या। शरीरमा चाहिँ कोही एकदम निन्द्रा लागिरहेछ भनेदेखि मान्छेहरू कसैको चाहिँ जोकहरू सुन्ने बानी हुन्छ नि त होइन। अब परमेश्वरले मैले पहिला पनि भन्ने गर्थेँ, मण्डलीमा चाहिँ गीतहरू राम्रो गाउने, इन्स्ट्रुमेन्ट राम्रो छ भनेदेखि त्यो मण्डलीमा मान्छेहरू एट्र्याक्सन हुन्छ है, प्रेरणा मिल्छ क्या। एउटा चाहिँ
तपाईँको त्यहाँ म कति याद गर्थेँ होइन, कुनै पनि ठाउँमा जाँदाखेरि अब मैले पहिला पनि भनेको थिएँ है, मैले बगैँचाबाट भने मैले मण्डलीमा पहिलोचोटि मेरो श्रीमती उहाँ जानुभएको, म चाहिँ पछि मात्रै गएँ क्या, म अलिक पिछडिएको पऱ्यो क्या, पिछडिएको जाति हुन्छ नि, त्यस्तै म चाहिँ अलिक पछाडि गएको। तर अहिले हरेक कुरामा चाहिँ परमेश्वरको मैले देखेको चाहिँ परमेश्वरको राज्य जस्तो नारीहरू अगाडि छ है। म एकदम दाबी गरेर भनिदिन्छु, मैले कुनै पनि ठाउँमा कुनै पनि संसारमा गएर कुनै पनि मण्डलीमा गएर म भनिदिन्छु है, मण्डलीमा अहिले सबैभन्दा अगाडि भनेको चाहिँ महिलाहरू मात्रै छ क्या, पुरुषहरू त हराएरै गइसक्यो होइन, कहाँ गयो हामीले मण्डलीमा यसो हेर्छु पुलपिटमा बसेर यसो हेऱ्यो भनेदेखि यतातिर आमाको लाइनमा टन्नै खच्चा हुन्छ त्यो के अरे हाम्रो त्यो के अरे ऊ एउटा गुरुबा छ नि हाम्रो के अरे उसले त्यो के अरे ध्रुवसी गुरुले कुइनाले पनि भोज्नुपर्ने है, त्यस्तो हुन्छ यहाँ आइमाईहरू चाहिँ। अनि त्यहाँ के अरे लोग्ने मान्छेको यतातिर हेऱ्यो भने चाहिँ हातले यसो गर्दा पनि भेट्दैन, त्यस्तो खाले हुन्छ। के भएको त्यो अब हेर्नु त, होइन पुरुषहरू के भएको भन्ने अहिले त पुरुषहरूलाई त मतलबै छैन मण्डलीमा, मतलब छैन। अहिले नारीहरू अगाडि, अनि उनीहरू के भन्छ नि, उनीहरू आफै के भन्छ भनेदेखि पुरुष मात्रै हो पास्टर, नारी त पास्टरै होइन भन्छ। अब त्यस्तो भन्ने छ अब, किनभने ज्ञान बुद्धि पायो भने त जो पनि पास्टर हुन्छ, भोलि गएर ऊ त्यो भाइ पास्टर हुन्छ। मैले गुरुबा भन्नु परेन, नमस्ते गुरुबा। अब उसले जाने छ होइन, उसले वचन पढेको छ, अब उसले परमेश्वरमा भिजेको छ, ऊ पवित्र आत्मामा भिजेको छ। अब पवित्र आत्मा वरदान उसलाई दिएको छ परमेश्वरले भनेदेखि, वरदान उसलाई दिएको छ भने त उसलाई नै भन्नु पऱ्यो नि त गुरुबा तपाईँले त होइन, अरूलाई भन्नु त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले नारीहरू चाहिँ धेरै अगाडि बढेको छ, किनभने नारीहरूलाई चाहिँ पैसाको लोभ हुँदैन है, त्यति याद गर्नु त। मैले के देखेँ मेरो बुढीको ब्यागमा फटाएर हेरेँ भनेदेखि पैसाहरू काचाकुचुक पारेको हुन्छ, 10 को नोट एकातिर, 5 को नोट एकातिर, काचाकुचुक त्यसो गऱ्यो। पैसा पसलबाट फिर्ता ल्याएँ नि आइमाईले, मैले धेरै आइमाईले याद गरेको छ। हामी त पैसा के गर्छ थाहा छ, नोट 1000को ठाउँमा 500 को ठाउँमा 100 को ठाउँमा मिलाएर राख्छ नि होइन। आइमाईहरू चाहिँ के गर्छ, पसलबाट फिर्ता दिने झ्याप्पा राख्छ, फाप्पा हाल्छ क्या। अहिले पनि हेर्न जानुहोस् होइन, त्यो कसै पनि हेर्नु त्यस्तो हुन्छ क्या। अनि आइमाईहरू चाहिँ पैसा रुपियाँको लालदेखि टाढा छ है, किनभनेदेखि आइमाईहरूले चाहिँ के भन्ने पैसा रुपियाँको उनीहरूलाई मतलब हुँदैन, उनीहरूलाई घर चलाउनुसँग मात्रै मतलब हुन्छ, घर कसरी चलाउने, व्यवहार कसरी चलाउने त्यो हुन्छ। लोग्ने मान्छे चाहिँ धेरै लालचमा फस्छ, धेरै फसाउने शैतानलाई चाहिँ कसलाई भने पुरुषलाई हो है, आइमाईहरू फसाउँदैन, आइमाईहरूलाई चाहिँ लालचमा कहिले नै फसाउँदैन। त्यसले गर्दाखेरि चाहिँ जहाँ पनि देख्छौँ उनीहरू चाहिँ जेमा पनि अगाडि छ क्या। हामी चाहिँ सांसारिक कुरामा अब यतै कुद्छौँ उतै कुद्छौँ दिनभरि है, परमेश्वरलाई चाहिँ अब दिनको समयमा चाहिँ दर्शन के भन्छ, 24 घन्टाको दर्शन चाहिँ कति हुन्छ भने हिसाब गर्नु त, 10 को 1 घन्टा, 10 को 1 घन्टा, 2 घन्टा होइन, 4 घन्टाको कति भयो, 1 घन्टाको कति हुन्छ, 60 मिनटको चाहिँ 15 मिनट हुन्छ होइन, 1 घन्टा 40 मिनट होइन, करिब कति 2 घन्टा 40 मिनट होइन, 2 घन्टा 40 मिनट। हामीले दिनको 2 घन्टा 40 मिनट परमेश्वरलाई दिन्छौँ, दिँदैन अवश्य पनि। देला महिलाहरूले देला, किनभने महिलाहरू त घरमा हुन्छ, प्रार्थना घोडा टेकेर प्रार्थना गरिरहन्छ। तर लोग्ने मान्छेहरू चाहिँ के हुन्छ भने बिहान एकछिन गरेर प्रार्थना गरेर घोडा टेक्यो कुद्यो पनि त्यहाँदेखि अफिसतिर, अब अफिसतिरमा गयो, उता काममा गयो, बाहिर केटाहरू साथीहरू भेट्छ, यताउता भेट्छ। अब दिनको चाहिँ अब समय चाहिँ बाहिरै बिताएको हुन्छ सबैको। अनि बेलुका आयो एकछिन फेरि थाकेर आएको हुन्छ, यसो भोजन सोजन गऱ्यो, अनि खानासाना खायो, यसो प्रार्थना गऱ्यो, ओछ्यानमा पल्ट्यो, ओछ्यानमै प्रार्थना फेरि क्या अन्त कहाँ घुँडा टेकेर प्रार्थना, ओछ्यानमा सिरो पढेर प्रार्थना के भन्छ भित्र सुन्दै सुन्दैन होइन, भित्र गुनगुन गऱ्यो, अनि त्यहाँदेखि पुल्डुङ्ग पल्ट्यो, सिद्धियो। अनि हामीलाई समयको दशंश पनि दिएको छैनौँ। अब पैसा रुपियाँको दशंश त अब भइहाल्यो होइन, त्यस्तै कुरा हो, समयको दशंश पनि दिनु सकेको छैन क्या। त्यसले गर्दाखेरि हामीहरूले विश्वासीहरू चाहिँ संसारमा चाहिँ यो अहिले 21औं शताब्दीको विश्वासी चाहिँ धेरै नै छानिनु पर्ने हुन्छ। यसरी परमेश्वरले चाहिँ नाङ्लोमा राखेर यसरी छन्दा अनि मात्रै निस्किन्छ। त्यो के अरे ऊ घिउ निकाल्दाखेरि के गर्छ मान्छे, त्यो घोड्दा बल्ल ढिका निस्किन्छ नि, त्यसरी घोड्दैछ अहिले संसारलाई परमेश्वरले। एउटा उसमा राखेर विश्वासीहरूलाई घोल्दा अनि ढिक्का परेछ, बल्ल एउटा ढिकामा कुबेरबाट आउनु भएको छ, बल्ल कुबेरमा घोड्दा एउटा ढिकामा आउनु भएको छ है।
त्यसरी नै मण्डलीभित्र पनि घोड्दा एउटा दुइटा ढिका मात्रै निस्किन्छ घिउको, अरू त सबै छोक्रा भएर जान्छ, त्यो कामै छैन। त्यसले गर्दाखेरि हामी घोलिनुपर्छ परमेश्वरमा, अनि घोलेपछि अनि मात्रै ढिका निस्किन्छ, घिउ निस्किन्छ नि, नभए त घिउ निस्किँदैन। परमेश्वरले अलि मिठो मानेर खानुहुन्छ घिउ बाँकी बस्दैन है। त्यसले गर्दा चाहिँ हामी चाहिँ पैसा रुपियाँको लालचमा चाहिँ खस्नु हुँदैन है। त्यसले गर्दाखेरि हुन्छ हामी एउटा अन्तिम चाहिँ वचन हेर्नेछौँ है, लुका 6:38 हेर्नेछौँ र हामी यो वचनलाई चाहिँ अन्त्य हेर्नेछौँ है। लुका 6:38 चाहिँ मै पढ्दिउँ कि क्या है? 6:38 है, मलाई पढाउन लाग्यो है। 6:38 मा चाहिँ यसरी लेखेको छ है, देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी बेसरी हल्लाएर है पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिन्छन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउँछौ। हालेलुया है। अन्तिममा चाहिँ के गर्नुपर्ने रहेछ त? हामीले दिनुपर्ने रहेछ, लिने होइन दिने। हामीलाई परमेश्वरले चाहिँ तपाईँहरूलाई दिने बनाउँछ है, प्रशस्त मात्रामा खाँदी है, वाक्क मान्छेहरू पुग्यो प्रभु मलाई अब भन्ने त्यसो पनि दिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरसँग माग्नु पनि पर्छ, परमेश्वरसँग परिश्रम पनि गर्नुपर्छ, दुःख पनि गर्नुपर्छ, हामीले युज गर्नुपर्छ यो औँला, हात, खुट्टा, आँखा, कान, दिमाग सबै युज गर्नुपर्छ। के को लागि? के को लागि भन्नु त? ल मलाई खोइ त सबै छ मलाई। के को लागि? हामीलाई युज के को लागि गर्नुपर्छ? यो आँखा, कान, दिमाग, खुट्टा, हात पैसा कमाउने प्रभुको राज्य वृद्धि गर्ने। अहिले कन्फ्युज भयो है तपाईँहरू सबैजनालाई। कतिले पैसा भन्न लाग्थ्यो क्या, तर चुप्पलाई होइन होला यो त होइन होला। तर के भनेदेखि युज हामीले केले गर्ने त? परमेश्वरको राज्यको लागि। परमेश्वरको राज्यको लागि युज गर्नको लागि पैसा कमाउने, पैसा कमाएर चाहिँ त्यो पैसाले प्रशस्त मात्रामा भएर परमेश्वरकै राज्यमा खर्च गर्ने है। परमेश्वरले दिएको जसले तिम्रो यो पैसाको चाहिँ कसको अधिकार छ भने पैसाको अधिकार छ भने त्यस्तै हो नि। परमेश्वरले हामीलाई दिनु भनेदेखि हामीले फेरि परमेश्वरलाई नै दिने हो क्या, होइन? देऊ त तिमीलाई दिनेछ भन्ने कुराको यही नै हुन्छ। आजको यो वचन म तपाईँहरूको सामु यति नै राख्छु है। परमेश्वरले तपाईँहरूलाई आशिष दिएको होस् र आगामी दिनहरूमा पनि तपाईँहरू बचेर हिँड्नुहोस्, धन सम्पत्तिको लोभ लालचमा नपस्नुहोस् है, धन सम्पत्ति प्रशस्त कमाउनुहोस्, तर परमेश्वरको राज्यमा युज गर्नुहोस् भन्दै